आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौं। एमालेसँग एक्लै लड्न नसकेर पाँच दलीय गठबन्धन बनाएको केपी शर्मा ओलीको आरोप। तनहुँको घिरिङमा एमाले र सत्ता गठबन्धनका कार्यकर्ता बीच ढुङ्गा हानाहान। कसैलाई मेरो अभिव्यक्ति र लेखाइले चोट पुगेको भए माफी चाहन्छु स्थापितले भने, यसबारे पूरै जानकारी। भारोत्तोलन खेलाडी सन्जु चौधरी मृत फेला, सन्जुको अन्तिम संस्कार बाँकीमा हुने। एसियन गेम्सका लागि भलिबल खेलाडी छनौट, प्रतिभा र रेशमा समावेश। 4.5 करोड़को सुनचोरी फरार 3 भारतीय नागरिक पक्राउ, यसबारे पूरै जानकारी। प्रवेश गरे पुण्य गौतम एमालेमा, ओलीको खुट्टा ढोगे मञ्चमै। नेपाली काङ्ग्रेसले जे भन्छ त्यो पूरा गर्छ भन्ने प्रमाणित गरेको छ भन्छन् नेपाली काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री देउवा। श्रीलंकामा फेरि तनाव, आफूमाथि आक्रमण भएपछि एक सांसदले 2 जनालाई गोली हानेपछि गरे आत्महत्या। आज राति 12 बजेदेखि मौन अवधि सुरु, के गर्न पाइन्छ पाइँदैन, यसबारे पूरै जानकारी। नेपाली बजारमा सुन चाँदीको भाउ 700 घट्यो। गगन थापाले भने 5 वर्ष खेर फालेकाले ओली अभियुक्त हुन्। निर्वाचन आयोगले खटायो 19 अनुगमन टोली, मौन अवधिमा पैसा बाँडे तुरुन्तै कारवाही गरिने। पार्टीको मत सुरक्षित गर्दै स्वतन्त्र मत तान्ने सुनिताको दाउ। आदरणीय दर्शकबिन नमस्कार। श्रद्धाका दिन जस्तै आज पनि देश तथा विदेशका खबरहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू, खबरहरू अत्यन्तै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यो भिडियोलाई अन्तसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। आउनुहोस् दर्शकहरू, अब पनि आजका महत्त्वपूर्ण खबरहरू सुरु गरौं। आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। मतदान अगाडिको 48 घण्टाको समयलाई मौन अवधि भनिन्छ। मौन अवधिमा कुनै पनि माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्न तथा मतदातालाई प्रभाव पार्ने कुनै पनि गतिविधि गर्न पाइँदैन। मौन अवधिमा उम्मेद्वार, दलका कार्यकर्ता तथा सम्बन्धित व्यक्तिका सम्बन्धमा निगरानी राख्ने र मतदातालाई प्रभाव पार्ने गतिविधि भएको पाइएमा सुरक्षा निकायले तत्काल नियन्त्रणमा लिने आयोगले जनाएको छ। मौन अवधिभर निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी गर्न पाइँदैन। मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेद्वारका प्रचार प्रसारका सामग्री हटाउनु पर्नेछ। कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न वा निर्वाचन प्रचार प्रसार गर्न नपाइने निर्वाचन आचरण संहिता 2078 उल्लेख छ। यस्तै सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न गराउन नपाइने आयोगले जनाएको छ। यस्तै स्थानीय तह निर्वाचन निर्देशिका 2078 अनुसार आज राति 12 बजेदेखि मतदान सम्पन्न नभएसम्मका लागि मदिरा बिक्री, वितरण तथा सेवनमा प्रतिबन्ध लगाइएको छ। मदिरा सेवनबाट झैझगडा तथा मतदातालाई प्रभावित पार्न सक्ने भन्दै आयोगले मौन अवधिमा मदिराको बिक्री, वितरण र सेवनमा प्रतिबन्ध लगाउने निर्णय गरेको हो। निर्वाचन सुरक्षालाई ध्यान दिँदै आजै राति 12 बजेदेखि देशका सिमानाका बन्द गरिए पनि अन्तर्राष्ट्रिय उडान भने रोकिएको छैन। आउँदो शुक्रबार देशभर एकै चरणमा बिहान 7 देखि अपराह 5 बजेसम्म मतदान हुँदैछ। निर्वाचनका दिन आन्तरिक उडान र अत्यावश्यक बाहेक सम्पूर्ण सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। 13 दक्षिण एसियाली खेलकुद साकी 16 पदक विजेता भारोत्तोलन खेलाडी सन्जु चौधरी मृत फेला परेकी छिन्। ललितपुरको लुबु स्थित प्रशिक्षक सञ्जय महर्षनको घरमा बस्दै आएकी चौधरीलाई आज बिहान मृत अवस्थामा फेला पारिएको हो। साकमा भारोत्तोलनमा 16 पदक दिलाउने पहिलो खेलाडी हुन्। 23 वर्षीय चौधरी हाल एसियाली खेलकुदको तयारीमा थिइन्। उनी एसियाली खेलकुदका लागि नेपालगंजबाट छनौट भएकी थिइन्। छनौटमा सहभागी 16 जना मध्येबाट चौधरी छानिएकी थिइन्। बुटोलमा सुन पसल चोरी गरी फरार रहेका 3 जना पक्राउ परेका छन्। बुटोल छ बिपी चोक स्थित दिलबहादुर सुनारले सञ्चालन गरेको गुलमेली मजुवा सुन चाँदी पसलबाट 4.5 करोड भन्दा बढीको सुन र गहना चोरी भएको थियो। सुन्दर गहना चोरी गर्ने 3 जनालाई पक्राउ गरी सार्वजनिक गरिएको हो।
उनीहरूको साथबाट 10-10 ग्रामको सुनको बिस्कुट 2 थान, 20 ग्रामको सुनको बिस्कुट 1 थान, सुनको गरगहना डल्लो बनाएको सुनको ठिक्का 1 थान, सुनको पैसाको सिक्का आकारको गोला 1 थान, मोबाइल 3 थान, नगद भारू 100 नोट 60 वटा, आधार कार्ड, एटीएम कार्ड बरामद गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख रविन्द्र रेग्मीले जानकारी दिएका छन्। एमाले र काङ्ग्रेसका कार्यकर्ता बीच ढुङ्गा हानाहान भएको छ। गाउँपालिकाको कार्यालय पोखरी छाप परिसरमा ढुङ्गा हानाहान भएको हो। 2 समूहको ढुङ्गा हानाहानले केही बेर स्थिति तनावग्रस्त बन्न पुगेको थियो। एमालेबाट काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिएका केशव विस्थापितले आफ्नो अभिव्यक्तिले कसैलाई चोट पुगेको भए माफी मागेका छन्। काठमाडौँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले आफ्नो अभिव्यक्ति र लेखाइबाट कसैलाई चोट पुगेको भए माफी चाहेको बताए। मेरो अभिव्यक्तिले कसैलाई चोट पुगेको सुने, कसैलाई मेरो अभिव्यक्ति र लेखाइले चोट पुगेको भए माफी चाहन्छु, स्थापितले भने। आफू निर्वाचित भएमा दलित र अपाङ्गता भएका विद्यार्थीलाई निशुल्क शिक्षाको व्यवस्था गर्ने उनले बताएका छन्। Hey, Pelon! Hey, Pelon! Hey, Pelon! Hey, Pelon! Hey, Pelon!